这是这是的欧鹏你别问再说我们别问别问再说我们心里想不能别问再说拉住了把杜蕾蕾交给马波拉文的法律杜蕾蕾聊天前हरी हरा है दुवे जना ले फूल अच्छे ले रहा आज ल अब बेहुलाले बेहुलीलाई सिन्दूर हाल्नु पर्यो तपाईंकी छोरी रोशनी को के वाया पूरा गर्न सक्छ तपाईंसँग त म पछि पूरा गर्छु पहिला मेरो प्रेमिकासँग पूरा गर्छु के हो रोशनी जिन्दगी भर प्रेम मसँग गरे तर बिहे अरूसँग यो केटा के भन्दै छ रोशनी को यो म उहाँलाई चिन्दिनँ ड्याडी के रे मलाई चिन्दिनौ रे म राजा तिम्रो राजा जो तिमी बिना एक पल पनि बाँच्न सक्दैन त्यो राजा जो बिना तिमी पनि एक पल बाँच्न सक्दैन मैले बुझिसके रोशनी यिनीहरूले तिमीलाई जबरजस्ती गर्दैछन् होइन तिमी डटा रोशनी म आइसके म तिमीलाई जसरी भए पनि लिएर जान्छु डटा हो यो बौलाएको जस्तो छ औषधि गर्दै Yeah!
तैले मेरो रोशनीको सुदोमा सिन्दूर हाल्न आँट गर्ने अब यो हात जो दुष्ट हात तेरो शरीरमा रहनु हुँदैन कस्तो नराम्रो सपना देखे कहीँ रोशनी र मेरो बिछोड हुने त होइन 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 यो हुन सक्दैन म हुन दिन्न यो फनी होइन डरलाग्दो सपना मैले तिमीसँग बिहे गर्ने केटाको हातै चुडालेर फ्यालेको सम्झिँदा पनि डर लागेर आउँछ तर भनिन्छ राजा बिहानी पख देखेको सपना त साँचो हुन्छ रे होइन होइन रोशनी यस्तो अशुभ कुरा नगर यदि तिम्रो अरू कसैसँग बिहे भयो भने म यो संसार जलाएर भस्म गराइदिन्छु यो असम्भव छ यदि यो असम्भव सम्भव भए भने म तिमीबाट टाढा यो कहिले पनि हुन सक्दैन र तिमी मबाट टाढा यो म कहिले पनि हुन दिन्न राजा तिमी मलाई यति धेरै माया गर्छौ म तिमी बिनाको जिन्दगी कल्पना पनि गर्न सक्दिन सास बिना त म एकछिन बाँच्छु तर तिमी बिना त म एक पल पनि बाँच्न सक्दिन नमस्कार यस पश्चिम अञ्चल सडक डिभिजन कार्यालयद्वारा धान खोलादेखि अतरियासम्मको 75 किलोमिटर सडक कालो पत्र गर्नको लागि गोप्य टेन्डर आह्वान गरिएकोमा राजा एन्ड कम्पनी प्रालीले सबैभन्दा कम रकम 1,36,72,20 रुपियाँ भरी गोप्य टेन्डर पेस गरेको हुँदा सो कम्पनीलाई सडक कालो पत्र गर्नको लागि निर्माण इजाजत पत्र दिइन्छ राजा एन्ड कम्पनीका तर्फबाट पुष्कर शर्माज्यूलाई फाइल हस्तान्तरण गरिन्छ यो एरियामा कुनै टेन्डर खुले पनि त्यसको कमिसन देवालाई दिनुपर्छ तँलाई थाहा छ यो टेन्डर कसलाई परेको छ राजालाई राजा ओ राजा को राजा यहाँ सिर्फ देवाको चल्छ मात्र देवाको Let's go.
के रे हामीलाई परेको टेन्डरको फाइल देवाले लुटे रे कुकुरको मुखबाट हड्डी कसरी निकाल्नु पर्छ त्यो मलाई राम्रैसँग थाहा छ पुष्कर तँ यहाँ आइहाल त नरन दाई मैले तपाईँलाई कमिसन त बुझाएकै थिएँ फेरि मेरै टेन्डरमाथि हस्तक्षेप किन आखिर के चाहन्छ त्यो देवा मैले तपाईँलाई जानकारी मात्र दिएको हो त्यसको त्यति ठुलो हैसियत भइसकेको छैन कि राजाको टेन्डर खोज बाटो किन रोकिस् मेरो कम्पनीलाई परेको टेन्डरको फाइल किन खोजिस् टेन्डरको फाइल मलाई दे यो त हाम्रो पेसा हो राजा हाम्रो एरियामा टेन्डर खोल्दा हामीहरूलाई कमिसन दिनुपर्छ भन्ने कुरा थाहा छैन तलाई ए कमिसन ल तेरो बोससँग कुरा गर हेलो यस दादा हस् दादा ओके फाइल त तलाई म दिन्छु तर जसले जसुकै भनोस् कमिसन त तैँले दिनैपर्छ साला के रे त जस्तो सडक छाप गुन्डालाई कमिसन दिने दाइले गर्दा आज तलाई म यो कमिसन बिनाको फाइल दिँदैछु तर याद राख तसँग मेरो हिसाब बाँकी रहनेछ मसँग कमिसन माग्ने तेरो हैसियत भइसकेको छैन त त्यो हैसियत बना कसैसँग कमिसन माग्नु नपरोस् मान्छे आफै कमिसन दिनलाई बाध्य हुन् देवा मारदिउसाललाई यो अति भुक्यो होइन यो भुक्नुको एउटै मात्र कारण नारायण दाई हो कति दिन बस्ने नारायण दाई भन्नु बाबा ठिक भन्दैछ हो देवा मारदिउसालेलाई होइन हरेक चिजको समय आउँछ यसको पनि समय आउनेछ जुन दिन यो नभुक्ने नै छ न नारायण दाईको फोन नै आउँछ कति ढिलो गरेको होला राजा कति ढिला गरेको के रे के काम परेर त्यस्तो आउँदैनौ म तिमीलाई यहाँ आधी घन्टादेखि कुरेर बसेको छु कुरा बुझ न रोशनी हिजो मात्र परेको टेन्डरको डकुमेन्ट्स पुरा गर्नै सकेको छैन आज साँझसम्म मैले जसरी पनि पुरा गर्नुपर्छ किनभने
भोलिदेखि मैले काम सुरु गर्न सकिन भने करोडौंको घाटा लाग्छ मलाई। फेरि तिमी पनि त चाहदिनौ मलाई घाटा परोस् भनेर, हैन? ल ल, त्यसो भए म एक्लै जानु पर्यो हैन? हैन रोशनी, नरिसाऊ न। मैले तिमीलाई ल्याउने र छाड्ने जिम्मा लिएको छु त जसरी पनि पूरा गरिहाल्छु नि। मैले तिमीलाई ल्याउनको निम्ति पुष्करलाई पठाएको छु। दुर्गा, त्यो गाडीमा जाने पुष्कर होइन? हो यार, फलो गर उसालेलाई। दुर्गा, त मेरो पछाडि आयो, त त्यहाँ गएर सामानहरू ल्याएर जक्सन आयो ल, तुरन्त आयो ल। हुन्छ हुन्छ, म सामान लिएर आइहाल्छु। गुन्डाहरू, मेरो गाडी अगाडि बाइक रोक्ने, मैले चाहेको भए तेरो बाइकसँगै तँलाई पनि उडाइदिन सक्थेँ, तर त्यसको लागि मेरो केटाहरू नै काफी छ। केटा हो दुर्गा, पिस्तोल निकाल, उडाइदिन्छु साललाई। यार, मैले पिस्तोल त ल्याएकै छैन। पिस्तोल ल्याएको छैन अरे? नचाहिने कुरा नगर, मजाक नगर, पिस्तोल निकाल। यार, साँच्चीकै पिस्तोल ल्याएको छैन। प्राइस गिफ्ट पर्खन,
र तिमीले मलाई यो कहाँ लाँदैछौ भन न म सुन्नको लागि कस्तो एक्साइटेड भइसके प्लिज आफ्नो एक्साइटमेन्टलाई एकैछिन रोकिरहँ त रोशनी सरप्राइजमा एक्साइटमेन्ट भएन भने त्यो सरप्राइज के सरप्राइज छैन ओहो राजा तिमी पनि कहिले हद गर्छौ भन न राजा यो तिमीले मलाई कहाँ लिएर आयो आँखा बन्द गर त नै पहिला भन अनि आँखा बन्द गर न अनि भन्छु नै पहिला भन अनि मात्रै आँखा बन्द गर न ओके ल हुन्छ आँखा खोल त Happy birthday to dear Roshni. Happy birthday to you. Raja, आज मलाई आफ्नै बर्थडे भन्ने नै थाहा थिएन तर तिमीलाई कसरी थाहा भयो तिमीले बिर्सन सक्छौ होला तर म कसरी बिर्सन सक्छु तिम्रो बर्थडे के कारण मेरो लागि यो संसारमा सबैभन्दा महँगो र मूल्यवान नै तिमी हो तिम्रो खुसीको लागि म आफैलाई पनि समर्पण गर्दिन सक्छु तिमी पागल छौ अहिले मात्र थाहा पायो चिया भन्छ ओ भाइ चार कप चिया बाबा खै कुनै यो केटी मलाई असाध्य मनपर्छ यार कहाँ बस्थे यसको नाम के हो पत्ता लगाने यार कति छटपटाएर घडी हेर्छस् उसको आउने टाइममा ऊ आइहाल्छ नि होइन यार सधैँ यति बेला त आइसक्थे आज के भयो यो त त्यो केटीको लागि पागल भएछ यार सुन त यता आउनु Thank you.
चिया पिउँछु बाबा जागेर चिया लिएर ल्याइल चुल्याइहाल म चिया पिउँदिन हैन अफेर मान्नु पर्दैन यो सब हाम्रो एरिया हो यहाँ जहाँ जसरी बसेर चिया पिए पनि हुन्छ बसन ए दुर्गा जा गाडी बसमा गएर कुर्सी लिएर आइज त ल म लिएर आइहाल्छु बस न अप्ठ्यारो मान्नु पर्दैन यहाँ कसैले पनि केही भन्दैन बस न चिया चिया लिनु बॉयफ्रेंड छ मलाई थाहा छ तिम्रो बॉयफ्रेंड छैन र हुनु पनि हुँदैन किनकि म तिमीलाई मन पराउँछु हो म तिमीलाई मन पराउँछु हैन मलाई ढिलो भइसक्यो म जान्छु हेलो राजा अबदेखि मलाई त्यो बाटो हिँड्न मन लागेन मलाई लिन आउनु है के भयो रोशनी कसैले के भनेर होइन होइन कसैले पनि केही भनेको छैन तर पनि मलाई त्यो बाटो हिँड्न डर लाग्यो अबदेखि अफिसमै लिन आउनु है प्लिज हुन्छ म आउँछु रोशनी तिमी यो जुन अफिसमा काम गर्छौ नि यो हाम्रै एरियामा पर्छ यहाँ कसैले केही भन्यो भने पिर मान्नु पर्दैन रोशनी एउटा कुरा कान खोलेर सुन तैले रोशनीलाई गिफ्ट दिने कुरा त छोड बोलिस भने तेरो जिब्रो काटिदिन्छु हेरिस भने तेरो आँखा फोडिदिन्छु कुरा कान खोलेर सुन तैले रोशनीलाई गिफ्ट दिने कुरा त छोड बोलिस भने तेरो जिब्रो काटिदिन्छु हेरिस भने तेरो आँखा फोडिदिन्छु
यहाँ तिमीलाई एउटा कुरा भन्न आएको। यदि तिम्रो सिउँदोमा मेरो बाहेक अरू कसैको सिन्दूर पार्न खोज्छ भने म तिम्रो सिउँदो नै मेटाइदिन्छु। मैले तँलाई भन्दा भन्दै रोशनीको घरमा गएर थम्काउने आँट कसरी गरिस्? मैले तँलाई फुटपाथमा भेटेकी हुँ, त एउटा सडक थाप गुन्डा होस् गुन्डा। मलाई माया गर्छु भन्ने हिम्मत कसरी गरिस्? कसैलाई माया गर्छु भन्नुभन्दा पहिला आफ्नो परिचय खोजेर आइज। तैँले आफूले बिहे गरेर ल्याएको श्रीमतीलाई के नाम दिन्छस्? त उसलाई कसको श्रीमती भनेर चिनाउँछस्? हरेक स्वास्नी मान्छेको आफ्नो श्रीमानसँग परिचय जोडिएको हुन्छ। आफ्नो मेहनतले दुई पैसा कमाउन सिक, गुन्डागर्दी गरेर होइन, अनि मात्र गएर उसलाई म बिहे गर्छु भन्ने हिम्मत गर, बुझिस्? जाउँ राजा। परिचय के हो? मलाई माया गर्छु भन्ने हिम्मत कसरी गरिस्? मैले तँलाई पातमा भेटेकी हुँ, त एउटा सडक छाप गुन्डा होस् गुन्डा गुन्डा। आफ्नो मेहनतले दुई पैसा कमाउन सिक,
गुंडा गर्दी गरेर हैन बुझिस्? तँ यो के भन्दैछस्? धन्दा छोड्छु रे? हो बाबा, म यो सब लडाइँ झगडा छोडिदिन्छु। म राम्रो मान्छे बन्छु, मेहनत गर्छु, आफ्नो एउटा छुट्टै पहिचान बनाउँछु। तर राम्रो मान्छे भन्ने कसरी? हामीलाई मार्न काट्न बाहेक अरू के नै आउँछ र? हो यार, बाबा ठिक भन्दैछ। हामीले राम्रो काम गर्ने तरिका कहिले पनि जानेनौँ। मेहनत के हो भन्ने कुरा हामीलाई आजसम्म थाहा छैन। नराम्रो काम गर्ने तरिका हामीलाई हजारौँ आउँछ, तर राम्रो काम गर्ने तरिका एउटा पनि आउँदैन। तर जाउँ, एउटा केटीको लागि वर्षौँदेखि गर्दै आएको काम छोड्छस् त? रोशनी तिमीहरूको लागि जाबो केटी होली, मेरो लागि त सारा संसार हो। म उसको लागि आफ्नो ज्यान पनि दिन सक्छु। यो जाबो काम त के हो? यदि राम्रो मान्छे बनेर उसलाई म पाउन सक्छु भने म अवश्य पनि राम्रो मान्छे बन्नेछु। आजसम्म म खलनायक थिएँ, तर अब म नायक बन्नेछु। तर कसरी? उपारी ठेलामा हेर्छ। यदि यिनीहरूले यो काम गर्न सक्छन् भने हामीहरूले किन गर्न सक्दैनौँ? हाम्रो मेहनतको सुरुवात अब यहीँबाट सुरु हुन्छ। चौबिस, पच्चिस, छब्बिस, सत्ताइस, अट्ठाइस सय रुपियाँ। देखो त केटाहरू, यो हाम्रो मेहनतको पहिलो कमाई। सबैलाई सात सय रुपियाँ भाग पर्ने भयो। देख्यौ त कस्तो राम्रो हुँदो रहेछ मेहनत गर्दा। त्यो त हो यार, तिमीहरू जेसुकी भन, तिमीहरूलाई कस्तो लाग्यो कुन्नी, तर मलाई चाहिँ मेहनत गर्दा बडा मजा आयो। यसरी नै अब हामीले हाम्रो मेहनतलाई दिनमा दुई गुणा र रातमा चौगुना बनाउँदै लान्छौँ। पुस्तक पसलमा चारवटा चिया है। बल्ल आइसकेन आफ्नो औकातमा। वास्तवमा तेरो हैसियत यही हो साले। बाबा झगडा गर्नु पर्दैन, काम गर। ओए, तीन बोतल बियर ले। हामीहरू रक्सी बेच्दैन के रे? रक्सी बेच्दिन रे? रक्सी बेच्दिन साला। हिजोसम्म फट्टीमा बसेर ठट्टा खानेले आज रक्सी बेच्दिन भन्न सक्छ? यो अति बोलिसक्यो, हामी उसाललाई नै। बाबा, हामी कसैसँग पनि झगडा गर्दैनौँ, कसैले पनि हात उठाउने छैन। तिमीहरूलाई मेरो कसै काम गर।
हिजो राजु हेर पुष्कर, मलाई लडाइँ झगडा गर्नु छैन, हामीलाई हाम्रो काम गर्न दे। ए सुन तिमीहरूले, यो काम गर्न चाहन्छ अरे, झगडा गर्न चाहन्छ। त त साँच्चै झगडा भइस रे हेर पुष्कर। रोशनी मैले कसैसँग पनि झगडा गरेको छैन, मैले कसैमाथि पनि हात उठाएको छैन। रोशनी मेरो विश्वास गर रोशनी, म तिमीलाई कसरी सम्झाउ, मैले कसैमाथि पनि हात उठाएको छैन। बाबा, दुर्गा, दिलु, भनिदेऊ न, मैले कसैमाथि पनि हात उठाएको छैन रोशनी, भनेर तिमीहरू मैले झगडा गरेको होइन भनेर। हो रोशनी, मेरो विश्वास गर रोशनी, मैले कसैमाथि पनि हात उठाएको छैन रोशनी। मलाई थाहा छ देवा, मैले सबै कुरा देखिसकेँ, तिम्रो केही पनि गल्ती छैन रोशनी। मैले सबै लडाइँ झगडा छोडिसके, तिम्रो कसम रोशनी, मेरो विश्वास गर रोशनी। देवा, तैँले किन छोडिन साथ? रोशनीको लागि, एउटा केटीको लागि? ऊ एउटी केटी होइन बाबा, ऊ मेरो खुसी हो, मेरो संसार हो, मेरो सब थोक हो। यदि आज तँलाई गोली लागेको भए के हुन्थ्यो? हेर, म रोशनीलाई माया गर्छु, म उसको लागि हाँसी हाँसी मर्न पनि तयार छु। राजा, रोशनी मेरी एकै सन्तान हो, उसको आमा बाबु जे भने पनि म नै हुँ, त्यसैले उसको बिहे तपाईँसँग गरिदिएर म आफ्नो कर्तव्य पुरा गर्न चाहन्छु। बुवा, म पनि उसलाई त्यति नै चाहन्छु, तपाईँले कुनै चिन्ता लिनु पर्दैन, म उसलाई कुनै पनि चिजको कमी महसुस हुन दिन्न। पण्डित बाजे, साइत निकाल्नुहोस्। हुन्छ हजुर, म तयार गर्छु। बिहाको लागि बृहस्पतिको ठाउँमा गएर राहु बस्यो, शुक्रको ठाउँमा गएर शनि बस्यो, त्यसो हुँदा यो 17 गतेसम्मलाई कुनै पनि प्रकारले शुभ साइत जुरेन। अब यो बिहे कि 21 गते गर्नुपर्छ कि 27 गते गर्नुपर्छ, 27 गते भन्दा पनि 21 गते नै अति उत्तम साइज छ। बाबु, तपाईँको विचार के छ?
तपाईं जे भन्नुहुन्छ म तयार छु। पण्डित बाजे 21 गते के साहित्य निकालुस। 21 गतेलाई नै राम्रो साहित्य निस्क्यो हजुर, बिहेको तयारी गर्नुस्। साउजी यो चुरा देखाउनुस् न। यो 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 माथिको यो बाबा यो रोशनीलाई कस्तो सोच होला है? सोचो सोचो प्यागर लगा। हुन्छ साउजी यो ठीक यो अलि महँगो पर्छ। उपहार दिनुको लागि सामान हेरिन्छ, सामानको मूल्य सोधिदैन साउजी। वाह तपाईँ साँच्चीकै आशिक हुनुहुँदो रहेछ। यो जमानामा पनि यस्तो माया गर्ने मान्छेहरू छ, त्यसैले त भनिन्छ माया सधैँभरि जीवित हुन्छ भनेर। साउजी प्याक गरिदिनुहोस्। लिनुहोस् बिल बनाइदिऊ। हुन्छ आजले रोशनलाई पहिलो पटक प्रेम प्रस्ताव राख्न जान्छ। गुड लक। हेर्न म त कता कता नर्भस भइरहेको छु। प्रेम गर्नेहरू नर्भस हुने गर्दैनन्। बुझिस हिम्मत गर, तेरो प्रेम प्रस्तावलाई रोशनले अवश्य स्वीकार्नेछ। सक्सेस भएर आइजा, भरे पार्टी दिनुपर्छ। जान जा। ओए गिफ्ट लग्दैन? हाय रोशनी। हाय देवा, तिमी यहाँ? तिमीसँग एउटा कुरा गर्नु थियो त्यही भएर आएको। मैले पनि तिमीसँग कुरा गर्नु थियो। पहिला भन तिम्रो के कुरा हो? यहाँ होइन, कतै गएर कुरा गरौँ न। ल ठिक छ, हामी गार्डनमा जाउँ न त एकैछिन। ल हुन्छ। बस न। ल भन तिम्रो के कुरा हो? होइन, पहिला तिमी भन न तिम्रो कुरा के हो। पहिला तिमी भन अनि मात्र म मेरो कुरा भन्छु। होइन मलाई पहिला भन्न अप्ठ्यारो लागिरहेको छ, पहिला तिमीले भन न। मसँग के को अप्ठ्यारो? म त तिम्रो साथी हुँ र साथीसँग कसैले अप्ठ्यारो मान्छ र? ल भन त त्यो कुरा के हो? प्लिज पहिला तिमीले भन न। ओके बाबा म भन्छु। ल सुन, यही महिनाको 21 गते मेरो राजासँग बिहे हुँदैछ। तिमी र तिम्रो सबै साथीहरू मेरो बिहेमा आउनुपर्छ र म तिमीलाई स्पेसली निमन्त्रणा दिन्छु, हुन्छ? अब तिमी भन तिम्रो के कुरा हो? नहीं, राजासँग तिम्रो बिहे हुन सक्दैन। किन? किन मेरो बिहे राजासँग हुन सक्दैन? किनकि म तिमीसँग प्रेम गर्छु, त्यसैले तिम्रो बिहे मसँग हुनुपर्छ। तिमीसँग मेरो बिहे? यो के भन्दैछौ तिमी? तिमीलाई मैले त्यो नजर हेरेको छैन जुन नजरले तिमीले मलाई हेरेका छौ। तिमीलाई त मैले एउटा राम्रो साथीको रूपमा हेरेकी छु, जीवन साथीको रूपमा होइन। तर म तिमीलाई प्रेम गर्छु रोशनी। ओ रोशनी, तर म तिमीसँग प्रेम गर्दिन। उसको पर्सि 21 गते बिहे हुँदैछ बाबा, म रोशनी बिना बाँच्न सक्दिनँ बाबा। उसको छेउमा अरू कसैको सिन्दुर हेर्नु ममा हेमल छैन बाबा, म बिना बाँच्न सक्दिनँ बाबा, म रोशनी बिना बाँच्न सक्दिनँ बाबा। मलाई
मलाई रोजगारी चाहिन्छ बाबा, मलाई रोजगारी चाहिन्छ बाबा, मलाई जसरी भए पनि रोजगारी चाहिन्छ बाबा, हो बाबा, हो बाबा मलाई रोजगारी चाहिन्छ, मलाई रोजगारी चाहिन्छ, मलाई रोजगारी चाहिन्छ बाबा। चिन्ता नगर देवा, रोशनी तैँले अवश्य पाउँछस्। रोशनी तेरो बाहेक अरू कसैको हुन सक्दैन। मेरो रोशनी छ भन्ने कुरा ऊ बिना म एक पल पनि बाँच्न सक्दिन। यदि उसलाई केही भइदिएको भए त सालेलाई गोली ठोकिदिन्थे म। मैले तँलाई त्यति बेलै सिकाइ, जति बेला देव मेरो अङ्गालोमा रोएको थियो, छटपटाएको थियो, तर आज तँ जिउँदैछस्। किनकि देवाको तँ ज्यान होस् र देवा हाम्रो प्राण होस्। यदि आइन्दा देवाको आँखामा आँसु मात्र ल्याउने कोसिस गरिस् भने तँ होइन, तेरो लास जान्छ, लास। गुण्डा होस् भन्ने कुरा मलाई थाहा थियो, तर यतिसम्म गिर्छस् भन्ने मलाई थाहा थिएन। के सोच्छस् तैँले, मलाई यहाँ जबरजस्ती ल्याउँदैमा मेरो माया पाउँछस्? यदि तेरो यो मनमा भ्रम छ भने आजैदेखि मिठाइदे। भ्रम होइन रोशनी, मलाई पूर्ण विश्वास छ, म एक न एक दिन तिम्रो माया पाएर छाड्नेछु। मैले तिमीलाई भनेको थिएँ, तिम्रो सिधोमा म बाहेक अरू कसैको सिन्दुर पर्नु खोज्छ भने म त्यो सिन्दुर मेटाइदिन्छु भनेर। यसरी जबरजस्ती गरेको मायालाई त पागल पनि भनिन्छ, जसलाई दुनियाँले घृणा गर्छ, घृणा। माया त दुई तर्फी हुनुपर्छ, जसलाई दुनियाँले
याद राखो। माया तो माया हो रोशनी, एक तर्फी होस या दुई तर्फी, यो न कहिले बदलिएको थियो न कहिले बदलिने छ। तिमीले मलाई माया गर्दिनु त के भयो? म त तिमीलाई माया गर्छु नि। जसले अर्काको मर्म नबुझी उसको जिन्दगी माथि खेलवाड गर्छ, माया गर्ने मान्छे त त जस्तो पापी हुँदैन। त मलाई बदला लिन खोज्दैछ, बदला हैन रोशनी, हैन, मैले तिमीसँग बदला लिन खोजेको होइन। वास्तवमा तिमीले मेरो मायालाई बुझ्न सकेकी छैन। म तिम्रो लागि कसैको पनि ध्यान लिन सक्छु, र परिआयो भने हँसी हँसी आफ्नो ज्यान पनि दिन सक्छु। म कसैको ज्यान लिन पनि पछि पर्दिन, किनकि मेरो रोशनी विवाह मण्डपबाट किडन्याप भएकी छ। त्यो अरू कसैले होइन, त्यो देवाले गरेको। पुरा सहर नाकाबन्दी गर्नुहोस्, सर्च गर्नुहोस् इन्सपेक्टर। मलाई मेरो रोशनी कुनै पनि हालतमा चाहिन्छ। यदि मेरो रोशनीलाई केही भयो भने म कसैलाई पनि छोड्दिन। तपाईँ चिन्ता नगर्नुहोस्, हामीले चारैतिर खबर गरिसकेका छौँ। अपराधी उम्केर कहीँ जान सक्छ। हेलो, के रे चितवनमा? ठिक छ राजा, तिनीहरूको पत्ता लगा। देवालले रोशनीलाई चितवनको जङ्गलमा पुर्याएछ। मेट्रो कन्ट्रोल, मेट्रो कन्ट्रोल, होटेल 152, अपराधी भागेर चितवन पुगेको छ, सर्चको लागि तुरन्त खबर गर्नुहोस्। ओभर, बोइज कम अन। त्यो देवालाई कुनै पनि हालतमा छोड्दिन। यो खेलको सुरुवात त्यसले गरेको छ, अन्त्य म गर्छु म। त्यसले राजाको रोशनीलाई विवाह मण्डपबाट उठाएर लग्ने, त्यसको पन्जाबाट रोशनीलाई छुटाउनको लागि म संसारको सबैभन्दा खतरनाक मान्छे पनि बन्न तयार छु। म खलनायक बन्न पनि तयार छु, खलनायक। पुष्कर, तिमीहरू पुलिस फोर्स लिएर जमिनबाट खोज, म आफ्नै स्टाइलले खोज्ने। हामीले सारा जङ्गल खोजिसक्यौँ र पनि केही अत्तो पत्तो लागेन सर, त्यसैले सर्चको लागि राजधानीबाट डग पठाइदिनु। यिनीहरू धेरै टाढा पुगेका छैनन्, पक्कै पनि यही एरियामा हुन्छ। देवा, तैँले यदि केही खाएको छैनस् र रोशनी पनि भोकै छ, यता केही खानेकुरा पाउँछ कि म लिएर आउँछु। हुन्छ। किलो किलो, उठ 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 दुर्गा, उठ उठ भने उठ, रुको उठ न, छिटो उठ, यताउति केही खानेकुराहरू पाउँछ कि लिएर आउँछौ। Come on!
यस्तो घनघोर जङ्गलको वरिपरि घर छ भने मैले विश्वासै गरेको थिएन। तन्न खानेकुराहरू पाइयो, नपाएको भए त आज पनि भोकभोकै हुँदो रहेछ होइन? तैँले ठिक भनिस् यार। पुलिसले मारिसक्यो यार। देवा हामीले ठाउँ चाँडोभन्दा चाँडो छोड्नु पर्छ भाइ, यो ठाउँ हामीले छोड्नु पर्छ यार।
तिमीलाई राम्ररी थाहा छ, तेरो आँखा अगाडि तेरो तिनजना साथीको ज्यान गइसकेको छ। यदि तैँले पनि भाग्ने कोसिस गरिस भने तेरो हालत पनि त्यही हुनेछ। यदि तैँले गोली चलाइस भने पहिलो गोली रोशनीलाई लाग्छ, त्यसैले गोली चलाउनु भन्दा अगाडि सोच। सर, सालालाई सुट गर्दिउँ। नो नो, गोली नचलाउने, रोशनीलाई छोड देवा र त पनि आत्मसमर्पण गर। म मर्न सक्छु तर आत्मसमर्पण गर्दिन, मैले कसम खाइसकेको छु। म मर्छु त रोशनीसँगै, बाँच्छु त रोशनीसँगै। भनेको देवा, छोड्दे रोशनीलाई। नाई राजा, यदि तँलाई ज्यानको माया छ भने अगाडि नबढ, रोशनीलाई छोड्दे। छोड्दे देवा, तँलाई हामी के गर्दैनौँ। अगाडि नबढ राजा, देवा, भाग्ने कोसिस नगर। नाई राजा, देवा, अगाडि बढ, छोड्दे रोशनीलाई, छोड्दे देवा, देवा, गाडी नबढ। रोशनी, सारा जंगल खोला नाला सब ठाउँ खोजिसके तर रोशनीको कहीँ पत्ता लागेन। त्यत्रो पहाडबाट खसिसकेपछि रोशनी बाँचेकी होली त? शुभ शुभ बल पुष्कर, शुभ शुभ बल। मेरो रोशनीको बारेमा अलिकति पनि नराम्रो सोचिस भने तेरो खोपडी उडाइदिन्छु। मेरो रोशनी जहाँ छ सकुशल छ। हेलो राजा, मलाई समात्ने सपना नदेख, त मलाई खोज्दा खोज्दा मर्नेछ तर कहिले पनि समात्न सक्दैनस्। दुनियाँ त्यति ठुलो छैन देवा जहाँ गएर त लुक्न सकोस्। आकाशलाई चितोरेर हुन्छ या जमिनलाई फोडेर, म तँलाई समाएर छाड्नेछु। सहरको सबै पुलिसहरू मैले तेरो पछाडि लगाइदिइसकेको छु। सहरको त के, देशकै सारा पुलिस फोर्स लगाइस भने पनि मलाई समात्न सक्दैन। मलाई समात्न कठिन मात्र होइन, असम्भव पनि छ। त त्यहाँ बसेर एक्लै कति पुग्छस्? हिम्मत छ भने अगाडि आइज, मेरो अगाडि आइज। म एक्लो कहाँ छु र राजा, एक्लो त कहाँ छ, मसँग त मेरी रोशनी छ। जा घरमा गएर आनन्दसँग सुत। अब म तब मात्र सुत्नेछु जब मेरो अगाडि तेरो चिता पट पट पड्केर जल्नेछ। तबाट रोशनीलाई छुटाउनको निम्ति म संसारको सबैभन्दा खतरनाक मान्छे बन्न पनि तयार छु। जसरी तैँले मेरा साथीहरूलाई तडपाई तडपाई मारेको छ, त्यसरी नै म पनि तँलाई तडपाइरहनेछु। बोल कायर, बोल, फोन किन काट्छस् साला।
go, but die, you go, get away! थैंक यू तिमीले मेरो ज्यान बचाएकोमा। जाऊ तिम्रो त धेरै रगत बगेछ। यो रगत त केही पनि होइन, तिम्रो लागि म आफ्नो शरीरको सारा रगत बगाउन पनि तयार छु।
रोशनी, म भगवानको अगाडि आज तिम्रो निर्णय सुन्न चाहन्छु। तिमी मलाई माया गर्छौ या गर्दिनौ? के तिम्रो मनमा म प्रति अलिकति पनि माया छैन? म जान्न चाहन्छु रोशनी, यो भगवानको मूर्तिमा हात राखेर कसम खाओ, मलाई जवाब दे रोशनी, तिमी मलाई माया गर्छौ या गर्दिनौ? जवाब दे रोशनी, जवाब दे रोशनी, मलाई जवाब। यदि माया गरिदिनु थियो भने मलाई नराम्रो मान्छेबाट राम्रो मान्छे किन बनायो? यदि माया गरिदिनु थियो भने मलाई सडकबाट उठाएर आफ्नो मनमा किन राख्यो? जवाब दियो रोशनी, जवाब दियो। जवाब सुन्न चाहन्छौ भने सुन। तिमीलाई मैले नराम्रो मान्छेबाट राम्रो यस कारणले बनाए कि तिमी प्रति मेरो सहानुभूति दियो। सडकबाट उठाएर मनमा यस कारणले राखे कि तिमी मेरो एउटा राम्रो साथी बन्न सक्छौ भनेर। झुट बोल्दैछौ तिमी, मलाई विश्वास छ रोशनी, तिमीले पनि मलाई माया गर्छौ हो रोशनी? रोशनी, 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 तेरो खेल खत्म भयो देवा। आजदेखि तेरो र मेरो लडाई पनि यही समाप्त हुन्छ। अब त मर्नलाई तयार हो। के भन्दैछौ रोशनी तिमी? यो म देवालाई मार्न दिन्न। थाहा छ रोशनी, तिमी यो के गर्दैछौ? तिमी कसलाई बचाउँदैछौ? यो त्यो व्यक्ति हो जसले तिमीलाई दुःख मात्रै दियो, तर आज किन यसलाई बचाउन खोज्दैछौ? तिम्रो प्रश्नको जवाब मलाई थाहा छैन राजा, तर मलाई यति मात्र थाहा छ कि म देवालाई मार्न दिन्न, मार्न दिन्न। सायद तिम्रो मन परिवर्तन भए जस्तो छ। मेरो मायामा के कमी थियो? होइन राजा, होइन, त्यसो नभन। तिम्रो मायामा केही कमी छैन र मेरो मन पनि परिवर्तन भएको छैन। तिमी त मेरो सब थोक हौ। तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिन। देखिस् त, जसलाई तैँले दुःख पीडा र यातना दिइस् आज त्यसैले तँलाई जिन्दगी दिए। कसैले जबरजस्ती गर्दैमा उसको माया पाउन सकिँदैन। माया त मनबाट हुनुपर्छ। देवा, तिमीले मेरो ज्यान बचाएका थियौ, त्यसैले आज त्यो ऋण तिरेकी छु मैले। कसैले कसैको ऋण तिरेको छैन, ऋण तिर्न बाँकी नै छ। तिमीहरू सबले मेरो ऋण खाएका छौ, तिमीहरूको लाससँगै त्यो ऋण पनि चुक्ता हुनेछ। साला, यतिको समय तेरो अगाडि पछाडि टौडे, आखिर के भयो? मैले तेरो भलाइको लागि काम गर्दा उल्टै म माथि हात उठाइस्, दुनियाँको अगाडि बेइज्जत गरिस्, त्यो पनि एउटा केटीको लागि? यो सब कुराको जड यही केटी हो, यसलाई म बाँकी राख्दिनँ। तेरो र मेरो हिसाब किताब त बाँकी नै छ। साला, खुब दौडाइ छैन? इन्सपेक्टर, आफू त हड्डी चुस्न पल्केको मान्छे,
चान्चुन पैसा बटुल्दा बटुल्दा दिक्क भइसके। जताबाट मोटो रकम पाइयो उतै लागेको मात्रै यसमा अचम्म मान्नुपर्ने केही छैन। दुर्जनको लागि खलनायक हुँ, दुश्मनको लागि राम नाम सत्य छ, अन्यायमा न्याय दिन नारायण दाई आउँदैछ। Come on!
रोशनी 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 हाथ दो। नत्र तेरो खोपडी उडाइदिन्छु साले छोड। कसले भने तिमी खलनायक हो भनेर? प्रेममा ज्यान दिनेलाई आजसम्म दुनियाले नायक भन्ने गरेको छ। तिमी नायक हो देवा, नायक हो। नारायण दाई, आजसम्म मैले तपाईँको हरेक कुरा मान्दै आएको थिएँ। आज रोशनीको लागि म तपाईँसँग पनि अठेर भए। सायद यही मेरो गल्ती थियो। प्रेम र युद्धमा हरेक चिज जायज हुन्छ। प्रेममा त मात्रै होइन, हर कोही अठेर हुन्छ। प्रेममा प्राप्ति त हरेकले चाहन्छ, तर प्रेममा जसले त्याग गर्छ त्यही नै असली नायक हुन्छ। देवा मैले तिमीलाई भनेको थिएँ म तिम्रो लागि कसैको पनि ज्यान लिन सक्छु, र परिआयो भने हाँसी हाँसी ज्यान पनि दिन सक्छु। जीवन
पाउने भए म हो तिम्रै लागि खुसी माग्थे भाकेर मिल्ने भए म हो सारा देवी देवता भाग्थे मागेर पाउने भए म हो तिम्रै लागि खुसी माग्थे भाकेर मिल्ने भए म देवी देवता भाग्थे देवी देवता भाग्थे
रहूं हेरी हेरी रहूं
लाउ लाउ भनेर होइन ओ लाउ लाउ भनेर होइन आफै भयो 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 माया प्यारो यही पल छ मीठो मीठो यही नहीं था पल्लो जानो एला है लाउ लाउ भनेर होइन आफै भयो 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 साथ मेरा